स्वागत छ साथीहरू तपाईलाई मेरो नेपाली टेक युट्युब च्यानलमा। आज म तपाईलाई एन्ड्रोइड मोबाइलबाट नै युट्युब भिडियोको लागि थम्बनेल कसरी बनाइन्छ भन्ने बारेमा म सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले मोबाइलमा पिक्सआर्ट भन्ने एउटा एन्ड्रोइड एप चाहिँ तपाईले इन्स्टल गरेको हुनुपर्छ साथीहरू। यस एन्ड्रोइड एपलाई चाहिँ तपाईले ओपन गरिदिनुस्। यसलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर ड्र एडिट कलेज अनि ड्र र क्यामेरा चारवटा टुलहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो ड्र टुलको युज गर्नु साथीहरू। ड्र टुलको युज गरिसके यहाँनिर क्रिएट न्यूमा थिच्दिनुस्। त्यसपछि गएर तपाईले यहाँनिर थम्बनेलको लागि तपाईले यहाँनिर जानुपर्ने हुन्छ। यहाँनिर यो टुलको युज गर्नुस्। यहाँनिर तपाईले 1280 र 720 भएको एउटा बक्सको युज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 1280 × 720 कस्टम भएको यो हाम्रो एउटा नयाँ ब्याकग्राउन्ड चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले एरोमा थिच्दिनुस्। एरोमा थिचिसकेपछि साथीहरू तपाईले यहाँनिर अब धेरै कुराहरू पाउन सक्छ। यहाँनिर लेयर, फोटो, 7 साइज, टेक्स्ट, इरेजर अनि पछि यो अब ब्रस टुलहरू धेरैको युज गर्न सक्नुहुन्छ। त्यसैले म यहाँनिर लेयरबाट फोटो तानेर देखाउने छु साथीहरू तपाईलाई। त्यसपछि यो माथिनिर भएको यो ट्रान्सप्यारेन्टलाई चाहिँ तपाईले डिलिट गरिदिनुस्। त्यसपछि गएर तपाईले यो प्लस बटनमा गएर यहाँनिरबाट यहाँ एउटा फोटो तानेर फोटो ल्याउनुस्। म यहाँनिर तपाईलाई देखाउने छु। ग्यालरीमा जानुस्। त्यो ग्यालरीमा गइसकेपछि तपाईले कुन चाहिँ फोटोको बनाउन लाग्नु भएको हो यहाँनिर एउटा फोटो तान्नुस् ग्यालरीबाट। त्यसपछि तपाईले यहाँनिर फोटोको साइज चुज गर्नु साथीहरू। त्यसपछि मेरो फोटोको साइज चाहिँ अब मैले सेलेक्ट गरिसकेँ साथीहरू। त्यसैले तपाईहरुले यहाँनिर टिक मार्कमा थिच्दिनुस्। टिक मार्कमा थिचिसकेपछि यो हाम्रो ब्याकग्राउन्डमा बसिसकेको छ साथीहरू। त्यसपछि यो मान्छेको फोटोलाई एकदमै ठुलो भएर यसलाई अलि सानो बनाउनु पर्यो तपाईले यो लेयर बटनमा थिच्नुस्। यो माथि यो फोटोमै लिएर यो तीनटा थोप्लोमा तपाईले थिच्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईले यो ट्रान्सफर्म टुलको युज गर्नुस्। ट्रान्सफर्मको युज गरिसकेपछि तपाईले यसलाई आफ्नो इच्छा अनुसार यताउता लान सक्नुहुन्छ। त्यसपछि यसको साइज पनि सानो गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँनिर यसरी थिच्दिनुस् र टिक मार्कमा थिच्दिनुस्। त्यसपछि गएर तपाईले यो एरोमा थिच्नु पनि हुन्छ। त्यसपछि एडिट इमेज गर्नुस्। एडिट इमेज गरिसकेपछि यहाँनिर तपाईले टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर टेक्स्टमा गएर तपाईले थिच्दिनुस्। यहाँनिर म तपाईहरुलाई लेखेर देखाउँछु। कसरी फोन नम्बरलाई ब्लक कसरी फोन नम्बरलाई ब्लक गर्ने भनेर यो नेपाली फन्ट टाइप गरिदिनुस् र यसलाई टिक गरिदिनुस्। त्यसपछि तपाईले फन्टको चाहिँ कलर राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले अब यहाँनिर ब्लू कलर राखिदिएँ साथीहरू। त्यसपछि तपाईले यो स्ट्रोकको युज गर्नुहोस्। त्यसपछि यसको साइजलाई ठुलो गरिदिनुहोस्। यसलाई ठुलो गरिसकेपछि साथीहरू त्यसपछि तपाईले यहाँनिर अर्को टेक्स्ट पनि युज गर्न सक्नुहुन्छ।
जानिराखौँ नेपालीमा भनेर त्यसपछि यसले चाहिँ नेक्स्ट गरिदिनुहोस्। ठिक त्यसपछि तपाईँले फन्टको कलर राखिदिनुहोस्। यहाँनिर फन्टको कलर चाहिँ तपाईँले रेडमा पनि राख्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार जुनमा नि राखिदिनुहोस्, आफूलाई जुन चाहिँ राम्रो लाग्छ। म चाहिँ तपाईँलाई नै ब्लू नै राखेर देखाउने छु। देख्नु सक्नुहुन्छ कि साथीहरू, हाम्रो यहाँनिर एउटा युट्युब भिडियोको लागि चाहिँ हाम्रो एउटा थम्बनेल बनिसकेको छ। अब यसमा थोरै एडिट गरिदिउँ। त्यसपछि गएर यो मान्छेले चाहिँ यसो सोचेको जस्तो बनाउनको लागि चाहिँ यहाँनिर तपाईँले कलर चाहिँ रेडमा राखिदिनुहोस्, स्ट्रोक युज गर्नुहोस्। त्यसपछि गएर यस्तो गरिदिनुहोस्। त्यसपछि तपाईँले यस्तो गरिदिनुहोस्। यो फोटोलाई यहाँनिर लिएर यसको साइज चाहिँ अलिक सानो बनाइदिनुहोस्, यस्तो गरिदिनुहोस्। र साथीहरू, हाम्रो एउटा युट्युब भिडियोको लागि चाहिँ हाम्रो एउटा थम्बनेल बनिसकेको छ। त्यसपछि तपाईँले यसलाई टिक गरिदिनुहोस्। त्यसपछि तपाईँले यो एरो माथि दिनुहोस् र यसलाई सेभ गरिदिनुहोस्। हाम्रो फाइल चाहिँ सेभ भइसकेको छ साथीहरू। यसरी नै साथीहरू तपाईँले आफ्नो युट्युब भिडियोको लागि राम्रो खालको थम्बनेलहरू बनाएर पोस्ट गर्न सक्छौँ साथीहरू। धन्यवाद साथीहरू, तपाईँले मेरो च्यानललाई अन्त्यसम्म हेर्नुभएकोमा। यदि तपाईँहरू नयाँ भ्युअर हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई लाइक, कमेन्ट अनि पछि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले बनाएको नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ।